दुई साता यता भेन्टिलेटर र आइसियूमा उपचाररत संक्रमितको संख्या बढेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। दोस्रो लहरमा पिकमा पुगेर घटेको संक्रमितको संख्यामा केही समय यता पुनः बढ्न थालेको हो। त्यसो त नेपालमा लिक्विड प्लान्ट अनिवार्य भएकोमा यो पर्याप्त रूपमा हुन नसक्नु, कन्ट्याक्ट ट्रेसिङ तथा कोरोना परीक्षणलाई तीव्रता नदिनु, दोस्रो लहरको संक्रमण नियन्त्रण गर्न नसक्नु जस्ता कारणले विकराल अवस्था आएको डाक्टर सागर कुमार राज भण्डारीको बुझाइ छ। अब यो त्यतिकै यो चाहिँ कोभिड 19 को केसहरू एक दुई महिना दुई चार वर्षमा जानेवाला छैन, सँगसँगै यो जान्छ। त्यस कारण हाम्रो जीवन पद्धतिलाई यससँग ढाल्नुपर्छ, योसँग हामी कसरी जिउने भन्ने कुरा सिक्नुपर्छ, हामीले त्यससँग व्यवहार परिवर्तन गरेर लैजानुपर्छ। सरकारले पटक पटक कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै सचेत र तयारी अवस्थामा रहन सरोकारवाला निकायलाई आग्रह गर्दै आएको त छ, तर नियन्त्रणतर्फ चासो दिएको भने पाइँदैन। भाइरस समय अनुकूल परिवर्तन हुने भएकाले यसको आयु लामो रहन्छ र रोग सार्न सक्ने क्षमता बढी हुन्छ। त्यसैले पनि नेपाल सरकारले भ्याक्सिन उत्पादनमा जोड दिनुपर्ने भनाइ राख्छन् डाक्टर वासुदेव पाण्डे। नेपालमा त्यति बेला हामीले जाँच गर्ने ठाउँ थिएन, हङकङ पठाएर हामीले रोग पत्ता लगायौँ। त्यसपछि दुई महिनापछि केसहरू आए अनि लकडाउन भएर धेरै पनि हामी लकडाउन गऱ्यौँ र त्यसको पछि हामीले असोज कार्तिकतिर सबभन्दा धेरै 5,700 केसहरू आए र पछि बिस्तारै पुसतिर केसहरू सकिए र भ्याक्सिन पनि आयो, हाम्रो चाहिँ रोग सकियो भन्ने चाहिँ हिसाबले हामीले दियो। तर त्यो चाहिँ त्यो सोच्नु चाहिँ राम्रो कुरा थिएन, त्यसरी सोच्यो। त्यसपछि आएर वैशाखदेखि फेरि नयाँ भाइरस आयो, नयाँ वाइ भयो र त्यो चाहिँ अहिले हामीसँग खेलिरहेका छौँ र हामीले अब 10,000 मृत्यु भइसकेको छ। नागरिकहरूको लापरवाहीले तेस्रो लहरलाई नजिकै ल्याएको कतिपय चिकित्सकहरूले बताउँदै आएका छन्। उनीहरूका अनुसार बाहिर हिँड्दा पनि सामान्यत कसैले पनि स्वास्थ्यका मापदण्डहरू प्रयोग नगरेको, भौतिक दूरी कायम नगरिएको तथा मास्क नै नलगाएको अवस्थाले पनि कोरोना संक्रमणको अर्को लहर नजिक भएको भन्ने कुरालाई पुष्टि गर्छ। त्यसो त केही दिन यता संक्रमणको खतरा बढ्दै गएको र यस्तो अवस्था निम्तिनुमा सरकारको कदम गलत भएको डाक्टर सुन्दरमणि दीक्षितको ठम्याइ छ। कुनै मनिटरिङ हुँदैन, खालि चाहिँ रोजिँदै टिभीमा तपाईँको टिभीमा के आउँछ भए यतिवटा संक्रमण भए, यति निको भए, यति मरे, रोजिँदै त्यो लास्टलाई चाहिँ तुलसीको बटमध्ये लगेर चाहिँ स्प्रे गरेर चाहिँ लगाएर देखाउँछ। यो के देखाएको, यो त होइन। हामीलाई चाहियो त्यो बाबा यहाँ कुन कुन ठाउँमा के कस्तो कति अवस्थामा हामीसँग हेर्न पऱ्यो। यतिसम्म लापरवाही सरकारको भएको छ, यतिसम्म लापरवाही चाहिँ यो आजमा 6 महिना अगाडिसम्म भारतमा आउने त्यत्रो संक्रमण लिएर आउनेहरू चाहिँ टेस्टिङ नगरिकन गाउँ गाउँमा बस मारेर पठाइदिएछ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो देशव्यापी फैलिएको छ। हाम्रो अहिले त भने नि अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पऱ्यो। हामीले यो 2-3 महिनाभित्रमा 75% हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्छ, भेरिएन्ट बढ्दैन। यो यो भाइरस कन्ट्रोल गर्नु त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्नु भएन भनेदेखि त्यहाँबाट बच्चा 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 जन्मिन्छ, एक झन् खराब झन् खराब झन् खराब बच्चा जन्मिसक्छ, कुनै कम पनि खराब तर म्याक्सिमम बढ्दा हुन्छ अनि रिजल्ट हामी हामी हुन पनि। जनस्वास्थ्य विदहरूले भने जस्तै सरकार अनि नागरिकको लापरवाहीले नै तेस्रो लहर निम्तिने खतरा रहेको विषयलाई नकार्न सकिन्न। संक्रमणको दोस्रो लहरको ग्राफ अहिले पनि कम हुन नसक्नुको कारण स्वास्थ्य मापदण्ड पालना नगर्नुले पनि हो। तसर्थ सरकारी तवरबाट आवश्यक पहलका साथ निगरानी बढाउने र नागरिकले आफ्ना व्यवहारलाई परिवर्तन नगर्ने हो भने संक्रमण नियन्त्रण हुनेमा ढुक्क हुन सकिने अवस्था छैन। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।